दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। बारमा जारी आन्दोलन बिस्तारै सेलाउँदै जाने हो कि आशंका बढेर गएको छ। बारमा देखिएको विवाद, सर्वोच्च अदालतभित्र न्यायालयभित्र देखिएको अहिलेको खिचातानी बिस्तारै एकपछि अर्को गर्दै आन्दोलित रहेका पक्षहरू पाइला पछि सार्दै गएको भान हुन थालेको छ। 5 जना न्यायाधीशहरू केही समय अगाडिसम्म इजलास बहिष्कार गर्दै आएका थिए, तर पछिल्लो समय 5 जना न्यायाधीशहरू इजलासमा बस्न तयार भएका छन्। आन्दोलनरत कानुन व्यवसायको छाता सङ्गठनभित्र पनि थुप्रै अधिवक्ताहरू अहिलेको बार आन्दोलनलाई सघाएका छैनन्। बारको आन्दोलनमा उनीहरूको सहमति छैन, उनीहरूको फरक मत रहेका छन्। यद्यपि बारले आफ्नो आन्दोलन जारी राखेका छन्। बारको यो आन्दोलनको निष्कर्ष के होला भन्ने प्रश्न मूलभूत प्रश्न होइन। मूलभूत प्रश्न हो न्यायालयभित्र देखिएको विवादको समाधान, पूर्ण समाधानको उपाय र खोजी कसरी गर्ने सवालमा कुनै पनि पक्ष तयार नभएको जस्तो देखिन्छ। समुचित बारभित्र वा न्यायालयभित्र देखिएको विवाद वा विषयवस्तुहरूको समाधानको दिशातर्फ यदि बहसलाई अगाडि बढाउने हो भने नेपालीमा एउटा उखान छ, लहरो तान्दा पहरो जान्छ। त्यसको लागि आफ्नो फेस सेभिङका लागि सबै सरकार कुरा गरे तापनि पर्दा पछाडि सबैलाई डर, त्रास र चिन्ताले सताएको देखिन्छ। कानुन व्यवसायीहरू पनि पूर्ण रूपेण आफू निष्पक्ष र ठिक छु भन्ने आँट नगरेको, न्यायमूर्तिहरू पनि भ्रष्टाचार रहित न्यायालय सञ्चालन भइरहेको छ भन्ने कुरामा यकिन र ठोक्वाका साथ दावी गर्न नसकेको, न्यायालयभित्र भ्रष्टाचार भइरहेको छ भन्ने कुरा अब तपाईँ हामीले मुखले बोल्नुभन्दा पनि गठित समितिको प्रतिवेदनले भयावह रूपमा नै बोलिदिएका छन्। यस अर्थमा न्यायालयभित्र चरम अनियमितताको स्थिति छ। त्यसमा को मुछिएका छन्, को मुछिने छन्, यी मूलभूत प्रश्नको उत्तर नखोज्ने हो भने अहिले न्यायालयभित्र देखिएको विवादको पूर्णता रिजल्ट आउने कुरा परिकल्पना गर्न सकिन्न। त्यसो हो भने बारको आन्दोलन केवल एक सूत्रीय एजेन्डा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाले मात्रै सम्भव होला त? उत्तर खोज्नेछौँ। हामीसँग 2 जना अधिवक्ताज्यूहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ कानुनका जानकार लेखक अधिवक्ता अनन्तराज लुइटेल र हामीसँग हुनुहुन्छ बौद्धिक अधिवक्ता जानकार फरक धारको तर्क राख्ने कानुनविद कृष्ण प्रसाद। 2 जनालाई कार्यक्रममा स्वागत। नमस्कार, तपाईँ 2 जनालाई कार्यक्रममा स्वागत गर्न। धन्यवाद। अनन्त सर, मैले जुन भूमिका बाँधेँ नि, बारभित्र वा अहिलेको न्यायालयभित्रको आन्दोलनको चुरो कुरो समाउने हो भने हामीले केवल वर्तमान प्रधान न्यायाधीशज्यूको राजीनामा मात्रै अहिलेको सम्पूर्ण समस्याको समाधान हो भनेर बारले ठोक्वा गर्न सक्ने स्थिति छ? धन्यवाद प्रश्नका लागि। मेन कुरा अहिले जति प्रश्नहरू उठेका छन् यहाँले भूमिकाका क्रममा पनि राख्नुभयो र वास्तवमा अहिले न्यायपालिका कुन अवस्थामा छ भन्ने कुरा सम्मानित सर्वोच्च अदालतको माननीय न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको विकृतिविहीन सम्बन्धी जुन प्रतिवेदन हो, बिचौलियाको इन्फिल्ट्रेसन, न्यायमा तलमाथि भइरहेको अवस्था, न्यायाधीश नियुक्ति र समग्रमा अहिले न्यायपालिका कुन अवस्थामा छ भन्ने कुराले चित्रण गरिसकेको अवस्था छ। र यो कुरा
अहिलेको मात्रै अवस्था होइन र यस्तै परिस्थिति 2056 सालमा सर्वोच्च अदालत बार एसोसिएसन, जसको अहिले म कार्य समितिको सदस्य पनि छु, सर्वोच्च अदालत बार एसोसिएसनले तत्कालीन अवस्थामा चाहिँ वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालको नेतृत्वमा एउटा चाहिँ अध्ययन समिति यस्तै विकृतिविहीन न्यायपालिका सम्बन्धी समिति गठन गरेको थियो। त्यसले प्रतिवेदन दियो र त्यसपछि गिरीशचन्द्र लाल माननीय न्यायाधीश तत्कालीन, उहाँको पालामा वास्तवमा त्यो चाहिँ तत्कालीन प्रधान न्यायाधीश अनुपराज शर्माको पालामा गठन भएको थियो र उहाँको छोटो कार्यकाल भएको कारणले गर्दा उहाँको सक्सेसर प्रधान न्यायाधीश रामप्रसाद श्रेष्ठको पालामा यो प्रतिवेदन गिरीशचन्द्र लालले बुझाउनु भयो, माननीय न्यायाधीश तत्कालीन। र यी सम्पूर्ण प्रतिवेदनहरूले न्यायपालिकामा त्यतिखेरको र अहिलेको अलिकति फरक छ। त्यतिखेर चाहिँ भ्रष्टाचार छ र बिचौलियाहरूको चाहिँ बिगबिगी छ भन्ने ढङ्गको प्रतिवेदन थियो। अहिलेको प्रतिवेदनले के भन्यो भने न्यायाधीशहरूको नियुक्तिमा पनि चलखेल छ र न्याय सम्पादनमा चाहिँ असर गरिरहेछ है। यो अनवान्टेड जुन इलिमेन्ट्सहरू छ न्यायपालिकामा, मैले अनवान्टेड किन भने न्यायपालिकामा अन्य तत्त्वले प्रभाव पार्छ भने त्यो स्वीकार्य हुन सक्दैन र समग्रमा न्यायपालिकाको अवस्था यो छ अहिले। र यहाँले सुरुमा जुन चाहिँ एउटा भूमिका राख्नुभयो, भूमिका राख्ने क्रममा यहाँले भने जस्तै अहिले न्यायपालिका एउटा भयावहको अवस्थामा छ र मैले हिजो तपाईँ एकदम बडो मिठो तरिकाले भूमिका बाँध्नुभयो। म धन्यवाद दिन्छु तपाईँले सम्झाउनुको। 2056 सालदेखि आजसम्मको अध्ययन प्रतिवेदनहरूले न्यायालयभित्र एक किसिमको अनियमितता छ भन्ने कुराको स्पष्ट रूपमा क्लियर कट रूपमा लेखेर दस्तावेजहरूले बोलेर भनेका छन्। हजुर, तपाईँले 2-3 वटा कुरालाई अझै एड गर्नुभयो भने पूर्व प्रज्ञा सुशीला कार्कीज्यूले आफ्नो किताबमै लेख्नु भएको छ। उहाँले विभिन्न मिडियाहरूमा बोल्दाखेरि साक्षात्कार गर्दा पनि खुलस्त रूपमा बोल्नु भएको छ। उहाँले यतिकै लहरको भरमा बोल्नु भएको छैन होला भन्ने हामीलाई विश्वास छ। न्यायालयभित्र यति विधि चाहिँ भयावह स्थिति बनिसक्यो। न्यायालयभित्र 2-3 वटा पक्ष हुन्छ। न्यायालय, न्यायमूर्ति, अधिवक्ता र त्यहाँको सेवाग्राही। यति हो। सेवाग्राहीले समस्या समाधानको खोज्न चाहिँ अदालतभित्र जाने हो। वकिलहरूले तथ्य र प्रमाणको आधारमा अदालतभित्र बहस गर्ने हो। जजहरूले, न्यायमूर्तिहरूले तथ्य र प्रमाणको आधारमा सहीलाई सही, गलतलाई गलत गर्ने हो। हजुर, यहाँ त सबै पक्ष चाहिँ यो अनियमिततामा संलग्न भएका छन् भन्ने कुरा पुष्टि भएन र भन्नु। अब यहाँले प्रश्न राम्रोसँग राख्नुभयो। मैले हिजो नेपाल बारको जुन आन्दोलन हो त्यहाँनिर मैले के कुरा राखेको छु भने अहिले जुन अवस्थामा न्यायपालिका छ, यो न्यायपालिकाले जनताको सेवा गर्न सक्दैन। जनताको सेवा गर्नलाई के हुनु पर्यो भने स्वच्छ न्याय दिने न्यायकर्मीहरू हुनु पर्यो। त्यहाँ कानुन व्यवसायीको भूमिका यहाँले नै अघि राख्नुभयो, त्यसलाई म खालि दोहोऱ्याउन मात्रै चाहन्छु। र वास्तवमा न्यायाधीशको नियुक्ति प्रक्रियाबाट नै यो प्रतिवेदन स्वयंले भनेको छ र हामीले देखेका छौँ। अब यहाँलाई मैले भूमिकाका क्रममा यति राखेँ, थप मैले के राख्नु परेछ भने म राख्ने पनि छु। यो नियुक्ति प्रणाली भएको न्यायपालिका र यो ढङ्गको चाहिँ जुन बिचौलियाहरूको इन्फिल्ट्रेसन छ, यसबाट वास्तवमा न्याय सम्पादन हुन सक्ने स्वच्छ न्याय, संविधानको धारा 20ले स्वच्छ न्यायको परिकल्पना गर्छ। सवाल आन्दोलन चर्कियो, आन्दोलनका विभिन्न माग र मुद्दाहरू उठ्यो, तपाईँहरू पनि आन्दोलित हुनुभयो। विषय, परिस्थिति र समयले, कालखण्डले कहाँ ल्याइ पुर्यायो भने तपाईँहरूको एकसूत्रीय एजेन्डा भयो प्रधान न्यायाधीशजीको राजीनामा, राइट? मेरो प्रश्न के हो र आम जनताले आज प्रश्न के गरिरहेका छन्, फेरि पनि मेरो प्रश्न म त्यसपछि कृष्णजीसँग आइहालेँ। न्यायालयभित्रको अनियमितताको प्रश्न उठाउने बार, सम्पूर्ण बारका पदाधिकारीहरू न्यायालयभित्रको कचिङ्गललाई सफा गर्नलाई आन्दोलनका शङ्खनाद गर्ने बार र बारका छाताभित्र अटाएका सम्पूर्ण आदरणीय कालो कोटका
वरिष्ठतम व्यक्तित्वहरू हजुर बारभित्रका मेम्बरहरू कति सफा छन्, कति सफा सुग्घर छन्, कति आफू चाहिँ स्वच्छ छु भन्ने कुराको हेक्का नराखिएको जस्तो अनुभूत भएन? यस्तो छ। अब यहाँले कुनै इन्डिभिजुअल व्यक्तिलाई इन्डिकेट गर्नुहुन्छ भने त्यो इन्डिभिजुअल कुरा भयो। बार एसोसिएसन, नेपाल बार एसोसिएसन र नेपाल बार एसोसिएसनका सम्पूर्ण युनिट बारहरू, सर्वोच्च अदालत बार एसोसिएसन भन्नुहोस् अथवा अरू सम्पूर्ण युनिट बार एसोसिएसनहरू बार एसोसिएसनमा आबद्ध हुनु र बार एसोसिएसनको एउटा चाहिँ कार्यकारी भनौँ न अथवा चाहिँ एउटा चाहिँ भूमिकामा बस्नु अथवा इन्डिभिजुअल लयर मेम्बर लिएर बस्नु फरक फरक कुरा हो। र कुनै व्यक्ति सदस्यता लिए पनि नलिए पनि ऊ कानुन व्यवसाय रहन्छ। र म यहाँलाई राख्दैछु, तपाईमाथि मैले प्रश्न उठाउँदा मेरो नैतिकता पहिला कति बलियो हुनु पर्यो कि म ठिक छु त्यही भएर म तपाईँमाथि प्रश्न उठाउँछु। त्यसमा म आउँदैछु। त्यसकारणले कुनै पनि कानुन व्यवसायले गलत गरेको छ भने त्यसको पनि निराकरण गर्ने, इन्भेस्टिगेसन गर्ने, उसलाई सजाय गर्ने नियमनकारी निकाय छ नेपाल बार काउन्सिल। त्यसमा उजुरीहरू परेका छन्, कारवाही भएका छन्, लाइसेन्सहरू पनि गएको अवस्था छ। यो समग्र अवस्था छ र अहिले बारले जे कुरा उठाएको छ त्यो कुनै हिसाबले पनि गलत छ भन्ने कुरा अब प्रश्न तपाईँकै साथीहरू तपाईँले चाहिँ बारले उठाएको माग एजेन्डाहरू ठिक छन् भनिरहँदा हजुर तपाईँकै साथीहरू फेरि सेतो पट्टी मारेर अदालत चलाउनु पर्दछ, सेवाग्राहीलाई सेवा प्रदान गर्नुपर्दछ, न्यायाधीशहरूको काम, न्यायपूर्तिहरूको काम न्याय दिने हो, आन्दोलन गर्ने होइन, बेन्च बहिष्कार गर्ने होइन, इजलासलाई चाहिँ इग्नोर गर्ने होइन, वकिलहरूको काम बहस गर्ने हो। भद्र अवज्ञा गर्न सक्ने सम्भावनाका थुप्रा उपायहरू थिए तर एकैपटक तपाईँहरू कहाँ पुगिदिनु भयो? विद्यार्थी सङ्गठन जस्तो यसलाई जिन्दाबादको नारा हो कि होइन कृष्णजी? यही हो स्थिति। यसमा म जोडौँ है। प्रारम्भमा तपाईँले यो अहिलेको अवस्थामा बार चाहिँ तात्ने क्रममा सेलाउँदै गएको छ भन्नुभयो। अब सधैँ ताती राख्ने भनेको त सूर्य मात्रै हो, यो आन्दोलन होइन है, एक नम्बरमा। दुई नम्बरमा तपाईँले नै भन्नुभयो लहरो तान्दा पहरो चाहिँ झर्छ भन्नुभयो नि, यो बडो लान्छडित मिनिङ छ यसमा है। यो आजको अन्तर्याय भित्री गुदी कुरा तपाईँले नै भनिसक्नुभयो, लहरो तान्दा अब पहरो झर्छ। उहाँले भन्नुभयो हरिकृष्ण कार्कीको प्रतिवेदनको कुरा ल्याउनु भयो, यसलाई हामीले बिचौलियाको अन्त्य गर्नुपर्छ भने यी सबै कुराहरू छन्। भ्रष्टाचार गर्नु हुँदैन भनेर मेरो 104-7 वर्षको हजुरआमाले पनि भन्नुहुन्छ, यो भन्ने मात्रै कुरा भयो है। न्यायकर्मी स्वच्छ रहनुपर्छ हुनुपर्ने भन्ने कुरा उहाँले गर्नुभयो अनन्तजीले, ठिक छ, यो भनाइ ठिकै छ। अहिले भगवान् बुद्धलाई पनि यो ठाउँमा ल्याएर राख्यो भने यही हो। हामीले नेपालको संविधानले परिकल्पना गरेको कुरा के हो त? अहिले न्यायाधीशको नियुक्तिको विषयमा धारा 131मा पद रिक्त हुने अवस्थामा के भनेको छ? न्यायाधीश कसरी पदमुक्त हुन्छन् भनेर लेखिएको छ। संविधानले के भनेको छ? विधिको शासन कानुन सम्मत जाने हो भने यो संविधान हाम्रो आधार हो, यो आधारभन्दा बाहिर जानु हुँदैन भन्ने हाम्रो भनाइ हो। हामीले 2077 साल साउन 12 गते श्रीमान चोलेन्द्र राणाले जुन एउटा रञ्जन कोइरालाको विषयलाई लिएर 188ले चाहिँ उनलाई चित्त नबुझेर चित्तमा लागेर निकाल्दिसकेपछि यसको सबैभन्दा बढी विरोध गर्ने हामी र मैले प्राइम टेलिभिजनमा पनि बोलेको छु र हामीले नि संसदीय कार्यालयमा गएर महाभियोग प्रस्ताव लगाऊ भनेर भनेको। यसको अर्थ के भने अहिले चोलेन्द्र राणा ठिक भन्न खोजेको होइन, यसरी अहिले अन्तरकुन्तर यसरी आइराखेको छ। हामीले भनेका छौँ बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि नहेर्ने न्यायाधीशले तलब भत्ता सेवा सुरक्षा पाउँछ? ट्रेड युनियनको कर्मचारीहरू जस्तो न्यायाधीश आन्दोलनमा बस्न मिल्छ? हामीले न्यायाधीश नभएको इजलासमा साङ्केतिक रूपमा गएर बहस गऱ्यौँ नि, आउनुपर्छ पर्दैन? जसका दसैँ तिहार छठ जस्ता पूजाहरू चाहिँ पर्वहरू चाहिँ मान्न पाएनन् ती बन्दीहरूका आफन्तहरूले, त्यो आँसु लाग्छ मान्छेहरूलाई, त्यो बुझ्नुपर्छ हामीले। त्यस कारणले गर्दाखेरि हामीलाई दिनौँ सम्पर्क आइराखेको छ। यसको निकास अब बारको विपक्षमा तपाईँ आउनुहुँदो रहेछ भनेर स्वागत नेपालजी हामीलाई यो स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियानले भनिरहेका छन् र हामीले भनेका छौँ
प्रधान न्यायाधीश चोलेन्द्र गलत छन्, ठिक छ, त गलत छन् भने कारबाहीको अर्थ के हो र राजीनामाको अर्थ के हो यति बुझ्दैन हो कि? ठ्याक्कै तपाईँ कहाँ बहसलाई ल्याइपुर्याउनु भयो भने उनी गलत छन्, ठिक छ, तर निकाल्ने कुरा त फेरि तपाईँहरू नै कानुन पद्धति, विधि पद्धति, प्रक्रिया, कानुनको सर्वोच्चता, संविधानको सर्वोच्चता, न्यायालयको सर्वोच्चताको कुरा गर्नुहुन्छ। आन्दोलनबाट नै, सडक बाटो नै कठालो समातेर म चाहिँ कुर्सीबाट झार्छु तलाई भन्ने शैली अहिलेको बारको आन्दोलनमा नसुहाएको हो कि? यस्तो छ। यसमा यहाँले राख्नु भएको कुरामा दुईटा तीनटा कुराहरू म निवेदन गर्न चाहन्छु। एउटा के भने यहाँले नै राख्नु भएको जस्तो कानुन व्यवसायी मित्रहरू केही फरक धार भन्नुभयो। यहाँले फरक धार भन्नाले के हो भने उहाँहरूको अभिव्यक्ति स्वतन्त्रता पनि छ, त्यही कुरालाई उहाँले बारभित्र राख्नु भएको भए त्यो फरक ढङ्गले लिइन्थ्यो। उहाँहरूले फरक तरिकाले आफ्नो अभिव्यक्ति राख्ने एउटा तरिका अवलम्बन गर्नुभयो, त्यसमा पनि एउटा अभिव्यक्ति स्वतन्त्रताको हिसाबले हामी हेरौँ। त्यो वास्तवमा बारभित्र त्यो ढङ्गले राख्नुभएको थियो भने झन् इफेक्टिभ हुन सक्थ्यो। र अहिले बारले जुन ढङ्गले उहाँहरूलाई एउटा नेगेटिभ कोनोटेसनमा राखेर लान्छना लगाइरहेको अवस्था छ, उहाँहरूले बारलाई लान्छना लगाउनु भएको अवस्था छ। दुईतर्फी नै लान्छना लगाइएको अवस्था त्यो हुनु हुँदैन थियो, त्यो एकदमै गलत हो भन्छु म। र अर्को कुरो यहाँले भन्नुभएकोमा जुन बन्दी प्रत्यक्षीकरणको निवेदनहरूको समेत पनि सुनवाई रोकिने कुरा गलत हो भन्ने यहाँले जुन राख्नुभयो र कृष्णजीले पनि राख्दै हुनुहुन्छ, त्यसका सन्दर्भमा म यहाँलाई के निवेदन गरौँ भने बन्दी प्रत्यक्षीकरणको मुद्दा दसैँको 7 दिन अदालत बन्द हुँदाखेरि पनि त्यहाँ एउटा स्पेसल एरेन्जमेन्ट गरेर विशेष व्यवस्था गरेर बन्दीका मुद्दाहरू सुनवाई हुन्छन्। त्यो 1 सेकेन्ड, 1 दिन होइन, 1 सेकेन्ड पनि मान्छे गलत ढङ्गले थुनामा बस्नु हुँदैन भन्ने एउटा सैद्धान्तिक अवधारणाका आधारमा यो व्यवस्था गरिएको हो। र अब अहिले यहाँहरूले जुन फरक धार राख्ने विद्वान कानुन व्यवसायी मित्रहरूले प्रश्न गर्नुभएको छ, त्यो कुराका सन्दर्भमा कसैले पनि दुई मत राख्दैन। इभन बारभित्र पनि यो विषयमा छलफल चलिरहेको छ। सम्मानित सर्वोच्च अदालतका माननीय न्यायाधीशहरू जो 19 जना हुनुहुन्छ अथवा सम्माननीय प्रधान न्यायाधीशजी हुनुहुन्छ, उहाँहरूमा पनि यो कुरामा फरक विचार छ। ठ्याक्कै हो, ठिक छ। तर कुरा के छ भने तपाईँले भन्नुभयो भने बारभित्र पनि एकमत देखिएन आन्दोलनको सवालमा, आन्दोलन गर्ने सवालमा। उहाँहरू त तपाईँकै मित्र हो, उहाँहरू पनि अलग ठाउँमा त हुनुहुन्न, तपाईँहरूसँगै हुनुहुन्छ। उहाँहरू र तपाईँहरूको कुरा फेरि मिलेको छ। उहाँहरूले पनि भनिराख्नु भयो चोलेन्द्र गलत आज होइन, हिजोबाट नै गलत थिए। हिजो तपाईँहरू बोलिदिनु भएन, उहाँहरू मात्रै बोल्नुभयो। यहाँनिर पनि बायसनेस देखियो। अर्को प्रसङ्ग के हो भने बार आफैमा एकत्रित भएर आफ्नै सदस्यहरू बीचमा मतैक्यता गरेर आन्दोलन गर्न नसक्ने। हिजो न्यायाधीशजीहरू 19 जना न्यायाधीशजीहरू चाहिँ प्रधान न्यायाधीशजीको विरुद्धमा इजलास बहिष्कार गर्दै आएका थिए। आज चाहिँ 5 जना फर्के। अब सुन्दैछु आज मात्रै, अब केही अझै न्यायमूर्तिज्यूहरू अब सशर्त चाहिँ इजलासमा फर्किने कुरा गरिराख्नु भएको छ। अब त यो त आन्दोलन त आउने बाटोतिर गयो त। यसैमा म यहाँलाई अलिकति राख्दै थिएँ, म टुङ्ग्याउँछु। त्यो बन्दी प्रत्यक्षीकरणको सुनवाईका सन्दर्भमा सबैको एक खालको विचार छ, तर पनि यो त नियम कानुन विधि विधान भन्दा पनि फरक खालको परिस्थिति अहिले छ। तपाईँले संसारका न्यायपालिकाका इतिहासहरू हेर्नुहोस्, नेपाल बारकै इतिहास हेर्नुहोस्, नेपालको न्यायपालिकाको इतिहास हेर्नुहोस्। अहिलेसम्म यो ढङ्गले, यो क्वान्टममा, यो सिरियसनेसको अवस्था कहिल्यै पनि थिएन। न्यायाधीशहरू जस्तो बहिर्गमन भएको देखिन्छ। कतिपय न्यायाधीशहरूका विषयमा प्रश्नहरू उठे, जस्तो कृष्णकुमार वर्मा। हामीहरूले थाहा पाउँदादेखि अगाडि, त्योभन्दा अगाडि पनि भए त्यस्ता कुराहरू, नभएका होइनन्, इतिहासमा पाइन्छन्। तर ती विभिन्न अन्य कारणले, राजनीतिक कारणले, अपोइन्टमेन्टका अरू विविध कारणले भएका थिए। जस्तो महेन्द्रकै पालामा पनि न्यायाधीशहरू रिमुभ भए र पछि जस्तो 48 सालमा विश्वनाथ उपाध्यायले नयाँ संविधान आइसकेपछि पनि केही न्यायाधीशहरू पुनर्नियुक्तिमा नपरेका कारण, पुनर्नियुक्ति नगरिएका कारण तिनीहरूलाई बहिर्गमन गराइयो। त्यसपछिको इतिहास हेर्ने हो भने, 48 सालपछिको इतिहास हेर्ने हो भने यो ढङ्गको प्रश्न कसैमाथि पनि उठेको थिएन।
बहिर्गमन भएको अवस्था छ गोपाल पराजुलीको, दीपक राज जोशीको, अथवा चाहिँ महाभियोगकै प्रश्न तपाईँले राख्नुहुन्छ भने सुशीला कार्कीकै विषयमा पनि प्रश्न उठ्यो। ती प्रश्नहरूको निराकरण फरक ढङ्गले भयो। त्यतिखेर र अहिले जतिखेर राजनीतिक एउटा चाहिँ राजनीतिक रङ हुन्छ त्यतिखेर न्यायपालिका एकबद्ध भएको छ। अहिले हेर्नुहुन्छ भने यो कहाँनिर यो राजनीतिक दलहरू यसमा हस्तक्षेप गर्न तयार छैनन्, तर यो इन्टर्नल न्यायपालिकाको चाहिँ इन्टर्नल रिफर्मको प्रोसेस पनि हुन्छ, आउटर अथवा एक्सटर्नल रिफर्मको प्रोसेस पनि हुन्छ। तपाईँकै बहसमा ओभर द नाइट भन्ने शब्द प्रयोग गरे। यदि वर्तमान प्रज्ञाज्यूले राजीनामा दिनुभयो भने तपाईँहरूले जुन विषय उठान गरिराख्नु भएको छ नि राजीनामा एक सूत्रीय एजेन्डा, उहाँको राजीनामाले अहिले न्यायालयभित्र देखिएका जति पनि अनियमितताहरू छ नि, कुरीतिहरू छ नि, कुसंस्कारहरू छ नि, त्यो समाप्त हुन्छ त? हुँदैन। हामी हिजो उहाँहरू 32-35 जनादेखि 60-70 जना कानुन कर्मीहरू अदालतभित्र उभिएर आन्दोलन गरे। हामी 2-3 जना थियौँ, आज 96 जना हामी पुगेका छौँ। समाधान त्यसरी हुन्छ? हामी यसको अन्तर्यमा जानुपर्छ, भित्री कुरामा जानुपर्छ। एक नम्बरमा बारको आन्दोलन के हो? व्हाट्स द रिजन बिहाइन्ड दिस एजिटेसन? कारण हुनु पर्यो। राजीनामा दिन आन्दोलन गर्ने, राजीनामा दिन आन्दोलन गर्ने, राजीनामाको अर्थ के हो? राजी खुसीले दिएको नाम हो कि होइन? यहाँ 131 प्रधान न्यायाधीशको र अन्य न्यायाधीशहरूको पद मुक्तको पद रिक्तताको बारेमा प्रष्ट व्याख्या गर्दा गर्दै हामी कानुन कर्मीहरूले बाहिर जान मिल्छ? एक। दोस्रो नम्बर, उहाँहरू आन्दोलन गरिरहेका छन्, हामीलाई दिएन, हामीलाई अनसन बस्दा पनि प्रहरी लगाएर लखेटिएको छ भित्र भने यो एउटा विधिको शासन बोल्न पाउने अधिकार भयो त? हाम्रो वाक स्वतन्त्रता भयो? उहाँले भनिराख्नु भएको छ। त्यस कारणले सङ्ख्याको कुरोमा तपाईँ छोडिदिनुहोस्। सङ्ख्याको कुरोमा अहिले साथीहरू यता आउँदै हुनुहुन्छ। उहाँले राजीनामा दिनुभयो भने पनि हामी यो विधिको शासन सङ्गत भएन भनेर हामी फेरि भोलि अर्को न्यायाधीश आउँदाखेरि हामी आन्दोलन गर्छौँ। अब उहाँहरूले मान्नुहुन्छ? राजीनामा दिने के हो? राजीनामा दिएर चाहिँ मान्छेले पन्सिन पाउँछ? राजीनामाको अर्थ के हो? राजीनामा दिइसकेपछि व्यक्तिले पाउने सेवा सुविधाहरू, भत्ताहरू, सुरक्षाकर्मी आवासहरू सबै राज्यले उसलाई वञ्चित गर्दैन। कारबाही गर्नुपर्छ। कारबाहीको इतिहास छ लोकतान्त्रिक मुलुकहरूमा, कारबाहीको इतिहास छ। 1776 देखि अमेरिकाको इतिहास हामी हेरौँ न। त्यति बेला जर्ज वासिङटन देशको राष्ट्रपति हुँदाखेरि जोन पिकरिङलाई चाहिँ नि राजीनामाको कुरो गरेका थिए। राजीनामा होइन, विधि सम्मत जानुपर्छ, कानुन सम्मत जानुपर्छ। तपाईँहरूलाई पनि फेरि आरोप छ तपाईँहरू परिचालित हुनुहुन्छ, तपाईँहरू भिजिलान्टै हुनुहुन्छ। हो, त्यो त लीलामणिजीले अस्ति भन्दै हुन्थ्यो, कृष्ण प्रसाद लगायतहरू 1100 रुपियाँ लिएर चाहिँ उहाँहरूले आन्दोलन गर्नुभयो भने। 1100 लिएर हामीले आन्दोलन गरेनौँ। त्यहाँ भएका व्यक्तिहरूले तिनीहरूले चिया खाए, खाजा खाए, जे खाए पनि आउने हाम्रा गेस्टहरूलाई पनि हामी चाहिँ एउटा बिस्कुट र 1 कप चिया दिन्छौँ हामी। त्यो हाम्रो संस्कार हो। त्यो कसैले दियो होला? त्यो विषयलाई लिएर उनीहरू परिचालित र पैसा लिए भन्न मिल्छ? तपाईँहरू परिचालित हुनुहुन्न? परिचालित त उहाँहरू हुनुहुन्छ। कसरी परिचालित उहाँहरू हुनुहुन्छ हेर्नु न। एका सुरुदेखि हेर्नुहोस्, तपाईँको न्याय परिषदको कम्पोजिसन हेर्नुहोस् न, गठन कस्तो छ। अहिले बारमा रहेका यी ठुला ठुला वरिष्ठ वकिलहरू कुन पार्टीका कार्यकर्ताहरू हुन्? र अहिले न्यायालयलाई प्रष्ट रूपमा तपाईँ हेर्नुहोस् है, न्यायालयलाई प्रष्ट रूपमा पार्टीका कार्यकर्ताहरू जो सिनियर 60 वर्ष पुगेका छन्, 60 वर्ष पुगेका सिनियरलाई ल्याएर त्यहाँ न्यायाधीश बनाएर डम्पिङ साइट बनाएर राखिएको छ। अनि उनीहरूले हेर्छन्, अरूको मुद्दा हेर्छन् के यी न्यायाधीशहरू अहिले बन्दी प्रत्यक्षीकरण र अन्य मुद्दाहरूमा संवेदनशील बनेका छन्? एउटा चेक बााउन्सको मुद्दाको फैसला आउन कति वर्ष लाग्छ? आज 9 गतेदेखि आज 1 गते भइसक्यो। कतिजना बन्दीहरू ल्याएर हामीलाई भनिसके ती सबै बन्दीहरूको पर्चा लिएर हामी चाहिँ भोलि जान्छौँ त्यहाँ। आइतबारको दिन 10,000 भन्दा पनि बढी मान्छेहरू त्यहाँ भेला हुन्छ। त्यति बेला कठालो समातेर निकाल्यो भने को जिम्मा हुन्छ? तिनीहरूको आँसु हेर्नु पर्दैन। एकदमै अमित सर, तपाईँ चाहिँ बारको पदाधिकारी पनि हुनुहुन्छ, वकिलहरू पनि दलको झन्डा बोक्ने, कतिले देखाएर कतिले नदेखाएर होइन तर हो नै। न्यायमूर्तिहरू पनि पार्टीको कोटामा नियुक्ति खाने। यहाँ त पार्टीविहीन त हुनै भएन। अब राजनीतिकरण जहाँ चाहिँ अधिवक्ताहरू पार्टीका सदस्य छन्, पार्टीको झन्डा बोकेका छन्,
जहाँ न्यायमूर्तिहरू पार्टीको कोटामा नियुक्त हुनुहुन्छ उहाँहरूले न्यायालय चाहिँ एकदम स्वच्छ छ, निष्पक्ष छ भन्न सक्ने आधार त कुनै एङ्गलबाट देखिएन सर, कुनै पनि एङ्गलबाट देखिएन। अनन्तजी यस्तो छ, यहाँले भन्नुभएको जस्तो राजनीतिक दलहरूको कार्यकर्ता हुन्थे भने राजनीतिक दलहरू पहिल्यै बोलिसक्थे। राजनीतिक दलबाट परिचालित आन्दोलन थियो भने आजका मितिसम्म पनि राजनीतिक दलहरू किन मौन छन्? त्यो कुरा होइन, त्यो पटक्कै होइन। किन पनि होइन भने बारको नेतृत्वले हामी कानुन व्यवसायीहरूले इभन उहाँहरूकै कुरा गरौँ, उहाँहरूले म कसैलाई पनि कटु शब्द प्रयोग गर्दिनँ, परिचालित को भयो को भएन म यतातिर जाँदिनँ, तर यहाँले भनेकै कुराको एन्सर खोज्ने हो भने यदि बार परिचालित हुन्थ्यो, वरिष्ठ अधिवक्ताहरू परिचालित हुन्थे, हामी पदाधिकारीहरू परिचालित हुन्थ्यौँ भने यतिका दिन भइसक्यो, 1 महिना भइसक्यो, किन कुनै पनि पोलिटिकल पार्टी बोलिरहेको छैन? यसै बडा प्रश्न। किन प्रयोग गरे भने तपाईँ मान्नुहोस् नमान्नुहोस्, बारभित्रको अहिलेको यो खिचातानीमा पोलिटिकल पार्टीहरू दुधले धोएको म शुद्ध हुँ भन्ने आँट चाहिँ कुनै राजनीतिक दलसँग छैन। खुलेर कुनै पनि राजनीतिक दलले न्यायालयभित्रको यो विवादको बारेमा बोल्यो भने म तपाईँलाई फेरि पनि ठोकेर भन्छु, लहरो तान्दा पहरो जानेवाला छ, ढिलो चाँडो खुल्ने छ। राजनीतिक दलहरूको सेटिङको सवाल वा न्यायालयभित्र राजनीतिक दलको आडमा चाहिँ नियुक्त हुनुभएका न्यायमूर्तिको सवाल वा अदालत अधिवक्ताज्यूहरू जो आफूलाई वरिष्ठ ठानेका छन् र आफूले चाहिँ परिचालित गरेर चाहिँ न्यायालयलाई इन्फ्लुएन्स गरेका छन्, यो र त्यो बहानामा यो त सबैको कनेक्सन एकदेखि अर्कोसँग जोडिएका छन्। अब यस्तो छ, यसमा चाहिँ यहाँले जुन एउटा सरोकार राख्नुभयो, त्यो सरोकारका सन्दर्भमा मैले आफैले पनि एउटा आर्टिकल लेखेको थिएँ लगभग त्यो 2 हप्ता अथवा 15-20 दिन अगाडि। त्यसमा मैले आफैले लेखेको छु यो राजनीतिक दलहरू किन मौन छन् भन्ने सन्दर्भमा। त्यसमा अब हेर्नुहोस्, जसलाई परमादेश जारी भएको छ र कुर्सीमा बसिरहेको छ माला लगाएर, उसले बोल्ने कुरा भएन। अर्को दल छ विपक्षमा गइसकेको अहिले छ प्रमुख विपक्षी, ऊ तपाईँको चाहिँ एउटा सत्ता छोड्नु परेको एउटा चाहिँ एउटा भनौँ न रनामा छ, त्यहाँ न्यायपालिकाभित्र फुट ल्याउन पाएदेखि मेरो पनि केही कुरा सुनिन्थ्यो कि भन्ने अवस्थामा छ। भनिसकेपछि राजनीतिक दलहरूले त मौन त साध्दाखेरि फाइदा देखेका छन्। माला लगाउनेले के ठानिरहेछ भने मलाई माला लगाइदिएको छ, मैले यिनीहरू विरुद्ध किन प्रश्न उठाउने भनिरहेछ। त्यसकारणले गर्दा राजनीतिक दलहरूको स्वार्थका कारणले नबोलेका होलान्। त्यहाँसम्म भाषा प्रयोग गरौँ न, यो र त्यो भनामा हरेक राजनीतिक दलको कुनै न कुनै मुद्दा सर्वोच्चमा फसेको देखिन्छ। त्यो मुद्दाका आरोपितहरू राजनीतिक दलका शीर्षस्थ नेतृत्वमा रहेका छन्। तिनीहरू म अहिले बोल्यो भने फेरि भोलि के होला, तपाईँ अब एकछिनको लागि मानिलिनुहोस् बालुवाटारको जग्गा प्रकरण, माधव कुमार नेपाल लगायतका नेताहरू मुछिएका छैनन्। अहिले माधव कुमार नेपाल एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँ यो बारेमा किन बोल्ने? माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड किन बोल्ने? उहाँका पार्टीका शीर्षस्थ नेताहरूको मुद्दा सर्वोच्चमा बग्रेल्ती छन्, उहाँ किन बोल्ने? तपाईँले अघि बताउनु भयो नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई बोल्नुपर्ने कामै छैन नि, उहाँ त प्रधानमन्त्री बनिसक्नुभयो। अब यसमा हेर्नुहोस्, मन्दिर चाहिँ खराब राम्रो छैन भने मन्दिर चाहिँ हामीले भत्काउनु हुँदैन है। त मन्दिरका पुजारीहरूलाई चाहिँ त्यहाँबाट लखेट्नुपर्छ, यो कुरा हो नि त। न्यायाधीश बन्ने कुराको एउटा प्रश्न के छ भने, अघि मैले भने कम्पोजिसनको विषयमा त्यो ठिक छैन। जिल्ला न्यायाधीशबाट उच्च हुँदै सर्वोच्चमा न्यायाधीश ल्याउनुपर्छ, न कि पार्टीका कार्यकर्ता ल्याउने। यदि वरिष्ठ छन् भने पनि उनीहरूलाई खुल्ला प्रतिस्पर्धाबाट एउटा ल्याउने व्यवस्था गर्नुपर्छ। र यति बेला हामीले कालो पट्टीमा सेतो पट्टी पनि बाँधेर आन्दोलन गरिराखेका छौँ। हिजोसम्म हाम्रो सङ्ख्या सानो थियो र हामीलाई प्रहरीले लखेटेका छन्। हामीलाई उहाँले भनिराख्नु भएको छ वाक स्वतन्त्रता भन्ने कुरो त धेरै व्यक्तिहरू धेरै समूह हुँदा मात्रै स्वतन्त्रता हुँदो रहेछ। एउटा अन्ना हजारेको थियो भने यहाँ त एउटालाई त कुटेर मार्छन्। यहाँ त्यो भूमिनन्दनलाई आफ्नो विचार राख्दै कुट्न पठाउनुहुन्छ त त्यसरी। र शम्भु थापा लगायतका व्यक्तिहरू, मैले उहाँलाई नराम्रो त म भन्दिनँ, तपाईँहरू बुझ्नुहोस्,
तर उहाँहरूको एउटा सिन्डिकेट प्रणाली, यो विरासत सधैँ यस्तै हुन्छ। हामी बारका राम्रा पक्षलाई हामी वेलकम गर्छौँ, स्वागत गर्छौँ, अदालतका राम्रा पक्षलाई पनि गर्छौँ। अब युवाहरूले अघि बढ्नुपर्छ। यिनीहरूका हड्डी घोटेर खरानी बनाएर हामी चाहिँ टिका लाएर हिँड्छौँ। अब सधैँ एउटाले जे पाए त्यही गर्न मिल्छ अदालतमा पुगेर। यिनीहरूको बाउको बिर्ता हो त्यो अदालत। न्यायाधीशको, प्रधान न्यायाधीशको गाडी रोक्ने, हामी पस्दाखेरि हामीलाई छिर्न नदिने, अहिलेसम्म अनसन लेखेको ब्यानर छ, त्यो ब्यानर पनि अहिले डिएसपीले दिएको छैन हामीलाई। त हामीले पटक पटक सिडिओलाई भन्यौँ, हामीले भित्र हामी आमरण अनसन गर्छौँ, हामी एकदमै शान्तिपूर्ण गर्छौँ। हामी यी वकिलहरू, शम्भु थापाहरू, यी चण्डेश्वरहरू, यिनीहरूलाई अरूले कुटे भने पनि त हामी बचाउँछौँ नि। त्यो हाम्रो त व्यवसायको, हाम्रो त पेसाको, मर्यादाको, सम्मानको कुरो छ नि त। तर गलत प्रवृत्तिलाई पो हामीले भनिराखेका छौँ त। त्यस कारणले गर्दाखेरि यसमा एउटै मात्रै कुरो के भने, उहाँहरूले राजीनामा छोडेर कारबाहीको माग गर्नुहोस्, हामी उहाँहरू सबै जान्छौँ र कारबाही गर्नुपर्छ भनेर। कारबाहीको मागमा किन नजाने अनन्त सर? जस्तै मैले फेरि पनि प्रश्न गरेँ, विधि पद्धति प्रक्रिया छ नि, जुन बाटोबाट संविधानले, कानुनले, न्यायालयले जुन तरिकाबाट न्यायाधीश नियुक्ति भइरहेका छन्, प्रधान न्यायाधीश जो नियुक्त हुनुहुन्छ, सबैलाई चाहिँ आउने बाटो छ भने उहाँहरूको बहिर्गमनको बाटो पनि छ। एउटा बहिर्गमनको बाटो, सपाट बहिर्गमनको बाटो गलत गरेका छन्, अनियमितता गरेका छन् भने अध्ययन गर्ने, अनुसन्धान गर्ने र साँच्चीकै अनियमितता भएको छ भने कारबाही गर्ने निकायहरू हामीसँग छैन, त्यसलाई प्रयोग गर्न सक्छौँ हामी। त्यो पनि प्रयोग भइराखेका छैन। एकातिर अर्को के छ भने, यदि उहाँ चाहिँ साँच्चीकै बदमास हुनुहुन्छ, गलत हुनुहुन्छ, देशलाई भड्कालोमा हाल्ने काम गर्नुभयो, न्यायको जुन गरिमा छ त्यसलाई ढाल्ने काम गर्नुभयो, न्यायिक सम्पादनलाई उठीवास लगाउनुभयो, जनताले न्याय नपाउने स्थिति नै बन्यो हो भने त उहाँलाई ठाडै र किन्तु परन्तु अथवा सोचिराख्नु परेन। सिधै चाहिँ हामीसँग जनताको सर्वोच्च निकाय, फेरि संसद छ भन्छौँ हामी, जनताद्वारा चुनिएका प्रतिनिधिहरूले सिधै चाहिँ उहाँलाई के अरे महाभियोगको प्रस्ताव लगाएर हटाउन सक्ने ठाउँ छ, त्यतातिर पनि जान सकिराखेका छैनौँ। हामी त कानुनमा भएको कुराहरूलाई चाहिँ प्रयोग गर्न चाहिँ उद्धत छैनौँ। तर हामी उद्धत कहाँ भइराखेका छौँ भने कालो झन्डा, कालो आन्दोलन, अनि हामी सडक आन्दोलनमा उत्रिएका छौँ। कानुन, संविधान, विधि पद्धति प्रक्रियालाई तत्कालको लागि चाहिँ कोबाट चाहिँ गोजीमा राख्ने काम भयो भने जसले चाहिँ कानुन, विधि पद्धति, प्रक्रिया, एभिडेन्स र फ्याक्टलाई चाहिँ बढी जोड दिनुहुन्छ तपाईँहरू। अनन्तजी, यसमा अलिकति म थोरै भूमिका राखौँ प्लिज। यहाँले कृष्णजीले नियुक्तिका प्रक्रियाहरू गलत छन्। न्यायाधीश नियुक्ति जिल्लादेखि होस्, उच्चमा होस्, सर्वोच्चमा होस्, क्षमताका आधारमा भइरहेको छैन भन्ने कुरा राख्नुभयो। त्यसका सन्दर्भमा म अलिकति थोरै ब्याकग्राउन्ड राख्छु। हिजो मात्रै मैले बारको आन्दोलनलाई सम्बोधन गर्ने क्रममा एउटा प्रसङ्ग उद्धृत गरेको थिएँ। त्यो के भने, अमेरिकामा आजभन्दा ठिक 100 वर्ष अगाडि, अमेरिकामा ठिक 100 वर्ष अगाडि एकजना चाहिँ तपाईँको विलियम एडवर्ड ट्राफ्ट भन्ने प्रधान न्यायाधीश बन्नुभयो 1921 मा, र उहाँ चाहिँ 1930 सम्म अमेरिकाको सर्वोच्च अदालतको प्रधान न्यायाधीश रहनुभयो। त्योभन्दा 7-8 वर्ष अगाडि उहाँ चाहिँ 1909 देखि 1913 सम्म अमेरिकाको राष्ट्रपति हुनुहुन्थ्यो। सुन्नुहोस् है, गम्भीर कुरा छ। 4 वर्ष उहाँ अमेरिकाको राष्ट्रपति हुनुभयो र पछि उहाँ चाहिँ 10औं प्रधान न्यायाधीशको रूपमा 27औं राष्ट्रपति हुनुभयो उहाँ, र 10औं प्रधान न्यायाधीशको रूपमा अमेरिकाको सर्वोच्च अदालतलाई उहाँले लिड गर्नुभयो। मैले यो प्रसङ्ग राखेर अबको न्यायपालिकाको नेतृत्व चान्चुने व्यक्तिले गरेर सम्भव छैन। यो भनेको राष्ट्रपति सरहको पद हो, अथवा राष्ट्रपतिलाई प्रधान न्यायाधीशले शपथ खुवाउँछ, प्रधान न्यायाधीशलाई राष्ट्रपतिले शपथ खुवाउँछ भनेपछि इक्वेल फुटिङको, इक्वेल डिग्निटीको, इक्वेल तपाईँको अनरको पद हो यो। त्यसकारणले गर्दा त्यहाँ बस्ने व्यक्ति आजका मितिसम्म अमेरिकामा, अघि उहाँले उदाहरण दिँदै हुनुहुन्थ्यो, अमेरिकाको आधुनिक न्यायालयको 240 वर्षको इतिहासलाई हेर्ने हो भने 17औं प्रधान न्यायाधीशले अमेरिकालाई नेतृत्व गरेको अवस्था छ, अमेरिकी न्यायालयलाई।
हामी कहाँ हेर्नुहोस् 60 वर्ष पुगेको छैन, 70 वर्ष पुगेको छैन, 28औं प्रधान न्यायाधीश त अहिले उहाँ चलाइरहनु भएको छ भनिसकेपछि न्यायपालिकाको नेतृत्व गर्ने क्षमता राष्ट्रपति सरहको व्यक्ति चाहिन्छ। प्रधान न्यायाधीश भनेको प्रधानमन्त्री सरहको डिग्निटीको त्यो लेभलको हाई लेभलको डिग्निटी भएको व्यक्ति चाहिन्छ। त्यो डिग्निटी कायम राख्न सक्नु भएन भने स्वाभाविक रूपमा प्रश्नहरू उठ्न सक्छन्। मैले नियुक्तिको कुरा गर्दैछु र अहिले यावत प्रश्नहरू उठेका छन्। न्यायपालिकामा उच्च अदालतको न्यायाधीश नियुक्ति गर्दा होस्, जिल्ला अदालतको न्यायाधीश नियुक्ति गर्दा होस् अथवा सर्वोच्च अदालतको न्यायाधीशको नियुक्ति गर्दा होस्, त्यहाँनिर पावर सेन्टरहरूलाई खुसी पार्ने, पावर सेन्टरका मान्छेहरू राखिने र अन्य मलाइजा पनि भइरहेको छ भन्ने कुरा आएको छ। स्वयं प्रतिवेदन माननीय न्यायाधीश हरिकृष्ण कार्की श्रीमानको प्रतिवेदनमा यो कुरा खुलाइएको छ, प्रष्ट उल्लेख छ। त्यसकारणले गर्दा यो नियुक्ति प्रणालीलाई हामीले परिवर्तन गरेनौँ। नयाँ या त चुनावको विभिन्न संसारका विभिन्न न्यायपालिकामा व्यवस्था छ, इलेक्सनको प्रोसेसबाट पनि न्यायाधीश नियुक्ति हुनसक्छ। जस्तो बारबाट जाने न्यायाधीश बारमा इलेक्सन हुनसक्छ, सरकारी वकिलबाट एटर्नीबाट गभर्मेन्ट एटर्नीबाट जाने मान्छे त्यहाँ इलेक्सन हुनसक्छ, कर्मचारी न्यायपालिकाका कर्मचारीको त्यहाँ इलेक्सन हुनसक्छ, अथवा कम्पिटिसन जाँचको प्रणालीबाट न्यायाधीशहरू छान्ने। यो बाटोमा हामी गएनौँ भने आजको न्यायालयबाट यो न्यायालयले जनताको विश्वास गुमाइसकेको अवस्था छ। यसलाई ओभरहल गर्न आवश्यक छ भनेर मैले हिजो भनेको थिएँ र आज पनि म त्यही कुरा दोहोऱ्याउन चाहन्छु। अब न्यायपालिकालाई ओभरहल नगर्ने हो भने समस्याको समाधान हुँदैन। जनताले यो मेरो न्यायपालिका भनेर शिर झुकाउने अवस्था छैन। त्यसकारणले गर्दा हामी कानुनका विद्यार्थीहरू त्यो रामशाह पथमा वाक गर्दै गर्दा नि हामी मान्छेले के प्रश्न गरिराखेका छन् भने तपाईले चोलेन्द्र शमशेर जबरामाथि प्रश्न उठाइरहँदा उहाँपछि आउने अर्को चाहिँ महाचोलेन्द्र भइदिनु भयो भने चाहिँ के गर्नु हो? अब यहाँनिर म यहाँलाई राख्दै थिएँ, सुशीला कार्की फालेर गोपाल पराजुली आउनुभयो, अथवा सुशीला कार्की फाल्ने प्रयास गरेर भनौँ न, उहाँ त स्वतः रिटायरमेन्टै लिनुभयो। पछि चोलेन्द्र शमशेर जबरा जो अहिले प्रधान न्यायाधीश हुनुहुन्छ, सम्माननीय प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँको एकल इजलासबाट भएको आदेशले सुशीला कार्कीलाई महाभियोगबाट रेस्टोर गरेर फेरि पदबहाली गराइदिनु भएको चोलेन्द्र शमशेर जबराले। सुशीला कार्की पनि विवादित भएर जानुभयो टु सम एक्सटेन्ट, केही मात्रामा उहाँ पनि विवादित हुनुभयो। त्यसपछि आउनुभयो को गोपाल पराजुली। गोपाल पराजुलीको हेर्नुहोस् कार्यकाल, डाक्टर हाम्रो अर्थोपेडिक डाक्टर हुनुहुन्छ नि उहाँले, गोविन्द केसी, उहाँले कुन हकको आन्दोलन गर्नु पर्यो? त्यतिखेर न्यायपालिका चाहिँ भनौँ न कति एउटा चाहिँ बदनाम भयो, कुन रूपमा तरङ्गित हुनु पर्यो? त्यसपछिका पटकका प्रधान न्यायाधीशहरू हेर्नुहोस् फालेर। यहाँले भन्नुभएको कुरामा म सहमत छु। कुनै एकजनाको राजीनामाबाट, बहिर्गमनबाट अथवा उहाँले छाड्दैमा सबै समस्या समाधान होइन। तपाईमाथि नै प्रश्न कहाँनिर छ भने यदि अहिलेको न्यायालय सञ्चालन गर्ने सर्वोच्चका जति पनि वरिष्ठ फुल बेन्च भन्छौँ नि हामी, हजुर, समस्या त खालि नेतृत्वकर्ताको हैसियतमा अलिक बढी चाहिँ प्रधान न्यायाधीशजीको होला, उहाँले बोक्नुपर्ने स्थिति बल्ला। तर समष्टिगत रूपमा हेर्दै जाने हो भने, ग्रेजुअली हेर्ने हो भने अहिलेको सम्पूर्ण रूपमा जतिजना 19-20 जना हुनुहुन्छ उहाँहरू सम्पूर्ण चाहिँ एउटै चाहिँ सोलो डोलो एकै ठाउँमा आउनुहुन्छ। यसैमा म तपाईँलाई जवाफ दिँदै प्रश्न सोध्छु। यहाँले एकै मिनट, मैले उहाँको म माथि प्रश्न थियो, त्यस कारणले कुनै एकजना व्यक्तिले रेस्पोन्सिबिलिटी लिएर समस्या समाधान नहुन सक्छ। तर आजका दिनमा नेपाल बार एसोसिएसन भन्दा अगाडि 19 जना न्यायाधीश र 1 जना प्रधान न्यायाधीश, उहाँहरू नेक टु नेक भएर जुन खालको चाहिँ एउटा चाहिँ गतिरोध भयो नि, 19 जना भर्सेस 1 जना प्रधान न्यायाधीश, यो किन भयो होला? मैले तपाईँलाई प्रश्न गरेँ। ए सर, नैतिकताकै कुरा गर्ने हो भने फेरि पनि मेरो प्रश्न, 19 जना न्यायमूर्तिहरू निश्चय नै बेन्च बहिष्कार गर्न सक्नेले यदि यो देशको न्यायालयको गरिमा उच्च राख्ने हो भने सामूहिक राजीनामा दिन पनि तयार हुन सक्नु पर्दथ्यो।
हो। अब यहाँ नैतिकतामाथि प्रश्न गर्ने हो भने त केवल चोलेन्द्र शमशेरको नैतिकतामाथि प्रश्न गर्ने होइन सर। हामीले 19 जनाले जुन हैसियतका साथ, जुन नैतिकताका साथ बेन्च बहिष्कार गरे, प्रधान न्यायाधीशले चोकेको इस्लाममा हामी बस्दैनौँ भन्ने ल्याकत राख्नुभयो र उहाँहरू आफूलाई उच्च नैतिकवान बनाउनु भयो। उहाँहरूले एकमुष्ट रूपमा म यो न्यायालयको गरिमा कायम गर्नको लागि राजीनामा दिन्छु भनिदिएको भए आज स्थिति के हुन्थ्यो? भद्र अवज्ञा आन्दोलन भने भद्र अवज्ञा आन्दोलनको चरण हुन्छ 1 नम्बरमा। 2 नम्बरमा उहाँहरूले बारले त ठिक छ, बार सरकारी होइन, बारलाई चाहिँ कसैले नियुक्ति गरेका छैन, त्यो एउटा स्वतन्त्र एउटा निकाय हो, उसले गर्न सक्छ, बाटामा हिँड्नेले गर्न सक्छन्। आज पेशी हेरिएको छैन, मेरो पेशी कहिले आउँछ भनेर तिनीहरूले तलब खान्छ नि? खाँदैन, तलब खान्छन् होइन। तपाईँले भन्नुभयो ट्याफ्टको कुरा गर्नुभयो, तपाईँले ट्याफ्ट अमेरिकाको कुरा, ट्याफ्टको राष्ट्रपति भइसकेपछि पनि प्रधान न्यायाधीश बनेको थियो पछाडि, र वुड्रो विल्सनको कुरा गर्दाखेरि पनि ऊ 4 पटक त्यहाँको राष्ट्रपति बनेको थियो। त्यो एउटा ऐतिहासिक उहापोहका कुराहरू उनीहरूले अहिले बदलिसकेका छन्। अमेरिका र नेपालको परिस्थिति फरक छ। अमेरिकामा जोन डे डगलसहरू, अर्को के अरे त्यो मार्शलहरू छन्, उनीहरू 3 दशकभन्दा पनि बढी उनीहरू प्रधान न्यायाधीश बनेर चलाएका छन्। त्यहाँनिर फ्र्याङ्कफर्टरहरू, जस्टिस होमहरू जस्ता मान्छेहरू छन्। उहाँले मलाई भन्नुहुँदै थियो, कोट्याउनु हुँदै थियो, जिल्ला अदालतबाट आउने चाहिँ नराम्रो हुने भन्ने होइन, प्रतिस्पर्धा जो जहाँ पनि हुन्छ। त्यस कारणले गर्दाखेरि यो अभद्र अवज्ञा आन्दोलन गरिरहेका छन्, यो तोड्नै पर्छ। व्यक्तिको बारेमा हामी नजाउँ, सबै कुराहरू चाहिने हामीले भने जसरी पनि नगरौँ। हाम्रो मूल जड उहाँले अहिले भनिराख्नु भएको छ, यो सबै कुरा विकृतिहरू छ। त विकृति हुँदाहुँदै हामीले त बुझेको मान्छेले राजीनामाको विषयलाई उठाउने नि होइन नि, हामीले त कारबाहीमा जानुपर्छ। योभन्दा अगाडि पनि गलत गर्नेलाई त कारबाही हुनुपर्छ। राजीनामा मात्रै त सोल्युसन होइन, नजिरो इक्जाम्पल छ। अब यसपछि जो व्यक्तिको नाम चर्चामा हुनुहुन्छ, उहाँ पनि त गतिलो निर्णय गरेको दृष्टान्त अहिले चाहिँ देखिँदैन। बालुवाटार केसको प्रसङ्गमा, फिर्ता गरिदिए प्रसङ्गमा उहाँले के निर्णय गर्नु भएको छ, के आदेश गर्नु भएको छ, हाम्रो सामु छ। भनेपछि ए पर्सनलाई हटाएर पर्सन बी पनि त्यस्तै हामीले ल्याउन खोजिरहेका छौँ भने यो आन्दोलनको कुनै तुक छैन। मैले अघि पनि भने 19 जना न्यायाधीशज्यूहरू चाहिँ उहाँहरू चाहिँ निकै गर्वका साथ चाहिँ इजलास बहिष्कार गर्न सक्नेले न्यायालयको गरिमा कायम राख्नको लागि उहाँहरूले सामूहिक राजीनामा दिएको भए सम्भवतः आज तपाईँले जुन आन्दोलन गरिराख्नु भएको छ, आजभन्दा अगाडि प्रधान न्यायाधीशज्यू आफैले चाहिँ मेरा मित्रहरूले राजीनामा दिनुभयो, अब म कुनै नैतिकताले यहाँ बस्दिनँ भन्ने स्थिति बन्न सकेको छैन। अर्को फेरि पनि प्रश्न म तपाईँलाई भन्छु, तपाईँकै बारका मित्रहरू सगर्व कहिले काहीँ भन्नुहुन्छ, हामीले चाहिँ बकाइदा न्यायाधीशलाई चाहिँ पैसा खुवाएर चाहिँ मुद्दा जितेका छौँ। शम्भु थापाले भनेकै छ टेलिभिजन। यो नैतिकता भनिसकेपछि भन्ने व्यक्तिहरूले, त्यस्तो भन्ने व्यक्तिहरूको नैतिकतामाथि पनि प्रश्न आउँछ। आखिर तपाईँलाई कहाँ मैले पैसा लिएर जाँदा मुद्दा मैले जिताएको छु भने बिचौलिया त फेरि तपाईँहरूकै बिचमा रहेको छ। यसमा अघि कृष्णजीले पनि कुरा राख्दै हुनुहुन्थ्यो, जस्तो कि समुदायको प्रसङ्गमा म थोरै आउँ, उहाँलाई मैले डिफेन्ड गर्न खोजेको होइन। अघि यहाँले राख्ने क्रममा शम्भु थापा अथवा केही वरिष्ठहरूको चाहिँ त्यहाँनिर सिन्डिकेट चल्यो भन्ने कुरा यहाँले राख्नुभयो। सिन्डिकेटका सन्दर्भमा मेरो एउटा मात्रै म चाहिँ के जवाफ यहाँलाई दिन चाहन्छु भने, म पनि समुदायसँग धेरै पटक पक्ष वा विपक्षको साथमा अथवा अपोजिसनमा रहेर बहस गरेको छु। समुदायलाई वास्तवमा धेरै क्लाइन्टहरूले किन खोज्छन् त भन्दाखेरिमा उहाँले जुन क्षमता देखाउनु भयो, जुन उहाँको एउटा लामो समयको चाहिँ एउटा चाहिँ अभ्यास रह्यो, उहाँप्रति एउटा मान्छेले विश्वास गरे, त्यो कारणले नै उहाँ यो पोजिसनमा हुनुहुन्छ अहिलेसम्म। यदि त्यस्तो थिएन, उहाँले तलमाथि गरेको थियो, गर्नुभएको थियो भने त अन्य ढङ्गले प्रश्नहरू उठ्न सक्थ्यो नि त। र सिन्डिकेटको कुराका सन्दर्भमा मलाई पनि लाग्छ, म पनि शम्भु थापा, हरिहर दाहाल अथवा चाहिँ सुशील पन्त, बद्रीबहादुर कार्की सरह मलाई पनि जनताले पत्याइदिए हुन्थ्यो भन्ने लाग्छ नि मलाई। तर अहिले नै मैले त्यो खोजेर हुँदैन, मैले केही वर्ष पर्खनुपर्छ। मेरो उमेर बराबर त उहाँहरूले प्र्याक्टिस गर्नुभएको छ,
अनि आज नि मैले उहाँ सरको खोज्ने ठिक छ सर, उहाँ त्यस कारणले गर्दा यति मात्रै राखेँ। यति कुरा उहाँ चाहिँ वरिष्ठतम हुनुहुन्छ, योग्य हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, आम जनताले रुचाउनु भएको छ। यो कुरामा इस्यु डिबेट गर्नुपर्छ जस्तो मलाई लाग्छ। डिबेट के हो भने तपाईँ स्वयं भन्दै हुनुहुन्छ मैले मुद्दा जिताउनको लागि वकिलहरू र उहाँको उहाँको लागि यो शम्भु थापा अनन्तजीको लागि उहाँ त्वमेव सर्वमेव देव नै हुनुहोला होइन। उहाँ पपुलर हुनुहुन्छ भन्दै हुनुहुन्छ, वरिष्ठ सबैले मानेको भन्नुहुन्छ। मान्न त महाकाली नदी सन्धि गर्नेहरूलाई पनि त खड्गप्रसाद ओलीका पछाडि कति छन्। महाकाली सन्धि गरेर दिएको होइन यो, तपाईँ हामीले बिर्सन्छौँ यो कुरो। होली वाइन खाएर हिँड्नेका पक्षमा पनि त छन् नि उस्तै मान्छेहरू। हामीले योभन्दा बढी भनिराख्नुपर्छ। बुढी गण्डकीका कुराहरूमा एयर मार्सल ल्याएर राख्नुपर्छ, इन्डियन एयर मार्सल भन्ने बाबुरामका पक्षमा पनि त छन् नि। हामीले जबसम्म शम्भु थापा, खड्गप्रसाद ओली, माधव कुमार नेपाल जस्ता व्यक्तिहरूलाई भिजन त भएकै मान्छे उनीहरू, यदि उनीहरूको जस्तो हाम्रो भिजन भएको भए हामी त्यो ठाउँमा हुन्थ्यौँ, उनीहरू यहाँ हुन्थे। तर भिजन चाहिँ उल्टो भयो। त्यस कारणले गर्दाखेरि शम्भु थापाको क्षमता होइन, तपाईँले भन्नुभयो धेरै पढेको मान्छे यता, हामीले पनि हामी बिए भन्दा अलि बढी नै पढेका हौँ, बिएल भन्दा बढी नै पढेका हौँ। हामी क्षमता कसको के छ त्यसमा नजाउँ। हामी ओभरअल एउटा सिस्टम, तपाईँ त एउटा बौद्धिक मान्छे होइन, हामी एउटा ओभरअल सिस्टमको बारेमा जाउँ। अहिलेको विषय के हो त? अहिलेको विषय चोलेन्द्र राणाले हामीलाई परिचालन गरेको या हामी चोलेन्द्र राणाको पक्षमा हो भन्ने होइन नि त। यो त आम नागरिकले प्रष्ट रूपमा बुझ्नुपर्छ। सबैभन्दा बढी विरोध गर्ने नै हामी हो उहाँको, अहिले पनि हो। तर हामीले एउटा स्थायी समाधान, पर्मानेन्ट सल्युसन खोजिरहेको छौँ जो विधिसङ्गत होस्। विधिसङ्गत भएर जो राणाकालीन बेलामा एउटाले अर्काको टाउको काट्थ्यो, फेरि अर्काले अर्काको टाउको काट्थ्यो, यो प्रक्रियाबाट हामी मुक्त हौँ भन्ने मात्रै हो। त्यसकारणले गर्दा अब यी सबै कानुन बनाउने अरे कानुन बनाउने मान्छेहरू ल्याप्चे हानेर आउँछन्। हामीले के भनेका छौँ भने उन्नत लोकतन्त्र पार्टी हामीले एउटा नयाँ पार्टीको रूपमा स्थापित भइसक्यो। हामीले के भनेका छैन, वडा अध्यक्षसम्म स्नातक पढेको छैन भने उठ्न पाउँदैन। 1 2 नम्बरमा तपाईँ मलाई भन्नुहोस्, राजनीति सेवा हो कि कमाई हो, व्यापार हो? व्यापार हो भने त ठिक छ, सेवा हो भने तलब लिन मिल्छ? यो दुईटा कुरो हुनुहुँदैन भने। तेस्रो कुरा के भन्यो भने सांसदले मन्त्री हुन पाउने व्यवस्था हुनु हुँदैन। यति 3टा कुरा राखिदिनुहोस्। पढे लेखेको सांसद राख्नुहोस्, जो विज्ञ छ उसलाई राख्नुहोस्, उसले कानुन। तपाईँले अलिक बढी नै उन्नत किसिमको चाहिँ विचार ल्याउनु भयो। नेपालमा समय लाग्छ होला, तर बहस के हो भने आखिर हामी यही परिवेशमा हुर्केको मान्छे हो। हामी सबै एकअर्कालाई चिन्छौँ। को कति पानीमा तैरिरहेका छन् सबको ग्राभिटी सबलाई थाहा छ। कसैले चाहिँ पानीमाथिको ओभानो बन्नु जरुरी छैन। तर फेरि पनि विषयवस्तु कहाँ गएर ठोकिन्छ भने यो सिस्टमलाई नै धराशायी बनाउने हो भने हाम्रो कार्यपालिका कस्तो स्थितिमा छ भने भनिराख्नु पर्दैन। आम जनताको विश्वास कार्यपालिकाका नेतृत्वकर्ता दलहरूमाथि कुन स्तरमा खस्किएको छ सम्भवतः दलका नेताहरूले सोध्नुभयो भने चाहिँ प्रष्टसँग तपाईँ गाउँ घर फर्केर आउनु भएको छ भने बुझ्नु भएको होला। निश्चय व्यवस्थापिका एउटा छ, त्यो व्यवस्थापिका पनि यति विधि चाहिँ विवाहित भएर यति विधि चाहिँ पेन्डुलम भए अब यो व्यवस्थापिकाले पनि चाहिँ मुलुकको राजनीतिक निकासलाई चाहिँ बल पुर्याउन सक्ने चाहिँ ल्याकत चाहिँ छ जस्तो चाहिँ आम जनताको नजरमा देखिँदैन। आम जनताको नजरमा त के गर्नु, सत्तारूढ दलकै नजरमा देखिँदैन, प्रतिपक्षीले त त्यसै पनि नदेख्ने भए। बाँकी बचे खुचेको एउटा थियो जहाँ चाहिँ थोर बहुत आम जनताको विश्वास थियो है। केही भएन भने कम्तीमा न्यायालय त छन्, न्यायालयले हामीलाई एउटा न्याय त पक्कै दिन्छ होला। अब चाहिँ त्यहाँ पनि हामीले चाहिँ यति विधि चाहिँ काठमा आगो लगायो कि धुवाँ भएर चाहिँ पुरै चाहिँ धुमिल भएको अवस्था छ। कानुन मर्यो, न्यायालय मर्यो, अनि प्रणाली कहीँ पनि जीवित रहेन नि, सिद्धियो नि सर। सबै सिद्ध्याउने त बाटोमा त हामी अग्रसर भइसक्यो। हिजो एकजना पानको पसलमा एकजनाले चिन्ता जाहेर गर्दै थिए। हिजोसम्म विदेशी शक्तिहरूको चलखेल चाहिँ राजनीतिक दलभित्र हुन्थ्यो, सरकारमा हुन्थ्यो, संसदमा हुन्थ्यो, गुजरातको दुनियाँ दिवानामा हुन्थ्यो। अब त कता सर्वोच्चको गेटभित्र प्रवेश गर्न लागेको हो अनन्त सर। 2011 सालमा
2011 सालमा पीडी पार्दीवालालाई यस्तै केस थियो। गुजरातको हाइकोर्टमा उनी न्यायाधीश थिए होइन, त्यहाँको चिफ जज थिए। यस्तै कुरा थियो कि के गर्ने भनेर उनीहरू त 11 मा पनि 17 मा पनि आन्दोलित भएको छन्, 11 मा दिल्लीको हाइकोर्टमा पनि भएको छन् होइन। ल राजीनामाको लागि तयारी गरौँ भनेर भन्दा थोरै मतले बाँच्यो के त्यो मान्छे। पीडी दिनाकरको सिक्किमको हाइकोर्टको हेर्नुहोस् 11 मा यस्तै 16वटा मुद्दा लागेको थियो। जग्गा सग्गा यस्तै अहिले बारले बोलेका राम्रा कुराहरूलाई हामीले स्याल्युट गरेका छौँ। गोला प्रथा प्रक्रियाबाट गर्नु कति राम्रो वैज्ञानिक कुरा छ होइन, यसलाई मान्यो। र त्यसलाई पनि यस्तै मुद्दा लागेको थियो। त्यो पनि अब त्यो अविश्वासको प्रस्ताव चाहिँ त्यसलाई आउँदाखेरि, महाभियोगको प्रस्ताव आउँदाखेरि चाहिँ 100% त्यसलाई हाल्ने भएपछि तुरुन्तै त्यसले राजीनामा दिएर भाग्यो कि। त्यो पनि त प्रक्रिया रहेछ नि त। के हो भने हो ठ्याक्कै म अन्त्यतिर छु, म बिट मार्न खोजिराखेको छु। जस्तै राजनीतिक दलहरूसँग बारको राम्रो सम्बन्ध थियो। पापड भन्ने एउटा संस्था थियो, धेरै पेसागत संस्था, त्यहाँ पनि कोही बोलिराखेका छैन। बोल्ने तर स्वर चपाएर, स्वरै नसुनिने राजनीतिक दलहरू कोठे बैठकबाट बाहिर नआउने। हिजो चाहिँ सरकार सञ्चालन त्यो समन्वय समितिको बैठक थियो, एकजना नेताले कुरा निकाल्नु, प्रधानमन्त्रीले भयो यो विषयमा कुरा नगरौँ भन्ने शैलीको समाचार बाहिर आइसकेका छ भनेपछि तपाईँहरू मात्रै आन्दोलित हुनु भएको छ। यहाँले अघि म कुरा राख्दै थिएँ, प्लिज न्यायपालिका अहिले जुन अवस्थामा छ त्यस्ता प्रक्रियाहरू इन्डियामा पनि भए। पीवी रामास्वामीको 1988-90 तिरको घटना हेर्ने हो भने त्यसबाट पनि हामी देखिन्छ। उहाँमाथि महाभियोग दर्ता पनि भयो, त्यो असफल भयो, पछि उहाँले राजीनामा दिएर जानुभयो। यस्ता घटनाहरू छन्। र अहिलेको अवस्था के हो भन्ने सन्दर्भमा अघि यहाँले कुरा राख्दै हुनुहुन्थ्यो समुदायको प्रसङ्ग। उहाँले कुनै टेलिभिजनमा हामी घुस खुवाउँछौँ भनेर भनेको भन्ने यहाँले जुन प्रश्न राख्नुभयो, त्यो उहाँले हामी भन्ने शब्द प्रयोग गर्नुभएको छ। त्यो टेलिभिजन हेर्ने हो भने त्यसमा त्यो क्लिप काटिएको हुनसक्छ। ठिक छ, होइन समुदायको नाम उच्चारण गरिन किन गरिन भने हामीले भनिसकेपछि तपाईँ जस्तै वा समुदाय जस्तै XYZ कालोकोट त कोही न कोही त एक्ज्याक्टली र हो। यहाँनिर म के राख्दैछु भने त्यो चाहिँ यस्तो अवस्था छ है भन्ने कुरा उहाँले उद्धृत गर्नुभएको। र यो अवस्था अहिले हामीले रातो कार्पेटभित्र त्यो फोहोरहरू छोपेर राखेका छौँ भन्ने कुरा यो प्रतिवेदनले देखायो। यो प्रतिवेदन मात्रै होइन, योभन्दा अघिल्लो प्रतिवेदन जुन चाहिँ लाल कमिटीको प्रतिवेदन थियो, गिरिशचन्द्र लाल कमिटीको, त्यसले पनि भन्यो। त्यसभन्दा अगाडिको प्रतिवेदनले भन्यो, श्रीहरि अर्यालको प्रतिवेदनले। त्यस कारणले गर्दा न्यायपालिकाभित्र सिरियस प्रब्लमहरू छ है। त्यो सिरियस प्रब्लमलाई अब एड्रेस नगर्ने हो भने, न्यायपालिकालाई ओभरअल नगर्ने हो भने, नियुक्तिको प्रक्रियालाई ओभरअल नगर्ने हो भने अब कुन ढङ्गले हुन्छ? हामीले 63 साल अन्तरिम संविधानमा अमेरिकी सिस्टम एडप्ट गऱ्यौँ, पार्लियामेन्ट्री कन्फर्मेसन हियरिङको। त्यसबाट केही मात्रामा चाहिँ राजनीतिक इन्फिल्ट्रेसन भयो होला न्यायपालिकाभित्र, तर त्यो मात्रै पर्याप्त थिएन भन्ने कुरा प्रष्ट भइसकेको छ। अब हामीले न्यायपालिकाको नेतृत्व गर्न सक्ने बाहिरबाट होस् भित्रबाट होस् छानेर डाइरेक्ट सिजेको अपोइन्टमेन्ट, प्रधान न्यायाधीशको अपोइन्टमेन्टको एउटा त्यो प्रणाली भित्राएनौँ भने र त्यस मार्फत विश्वासिलो व्यक्ति मार्फत तलका नियुक्तिहरू गर्ने र न्याय प्रशासन, संविधानको धारा 136 हेर्नुहोस् तपाईँ, प्रधान न्यायाधीश चाहिँ न्यायपालिका, समग्र न्यायपालिकाको 3 टायर्स अफ जुडिसियरी भनिन्छ। सर्वोच्च अदालत, मातहत उच्च अदालत, मातहत जिल्ला अदालत, विशेष अदालतहरू, सम्पूर्ण न्यायाधिकरणहरू, ती सबैको एउटा नेतृत्व गर्ने एकजना व्यक्ति हो। त्यसको लागि तपाईँहरूको माग चोलेन्द्र शमशेर जबराज्यूको राजीनामासँगै अब न्यायालयभित्र शुद्धिकरणको अभियानले मात्रै सम्भव छैन है। तपाईँहरूले अब चाहिँ सुदृढीकरण र पुनर्संरचनामा जानुपर्छ भन्ने एजेन्डा उठाउनु पर्यो। अब यस्तो छ, यसमा यो विषयमा पनि म प्रष्ट कुरा राख्छु। यसमा बारले, न्यायपालिकाको नेतृत्वले र समग्रमा राष्ट्रले नै 3टा खालका चाहिँ नीतिहरू अवलम्बन गर्नुपर्ने अवस्था छ। एउटा दीर्घकालीन, अर्को मध्यकालीन र तत्कालका लागि तात्कालिक अवस्थाको। यो 3टा खालको एउटा चाहिँ नीति अवलम्बन गरेर र त्यसबाट भनौँ न अझ
कहाँसम्म प्रश्नहरू उठेका छन् भने मैले त विभिन्न ठाउँमा फोरमहरूमा लेखहरूमा उठाउँदै आएको छु। उच्च स्तरीय न्यायालय सुदृढीकरण सुधार आयोग गठन गर्नुपर्छ र अहिले जे समस्याहरू छन् यो प्रतिवेदनहरूले त खालि न्यायालयमा भएका अनियमितता भ्रष्टाचारका विषयमा मात्रै कोट्यायो। अब न्यायपालिका कुन ढङ्गको हुने, न्यायपालिकामा कस्तो व्यक्तिले नेतृत्व गर्ने, न्यायपालिकामा कस्ता न्यायाधीशहरू नियुक्ति हुने भन्ने कुराको छिनोफानो नगर्ने हो भने समस्या समाधान हुन सक्दैन। यो आन्दोलन चाहिँ कहाँ गएर टुकिन्छ? हामीले कृष्णजी अन्तर्राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय मानवाधिकार आयोग यी सबैमा हामीले यो ज्याजतीको विरुद्धमा हामीले पत्राचार गरेका छौँ। कुमार लामालाई एउटा परिवारले निवेदन गर्दा पक्राउ गरिएको थियो। जुनसुकै अवस्थामा जहाँ भेट्दा पनि गर्नु भनेर हामीले अनुरोध गरेका छौँ। एक दोस्रो नम्बरको कुरा आयो नियुक्ति प्रक्रियाको समस्याको कुरा आयो। बिँड र ताप्केमा ताप्के तात्नु पर्यो, पहिला बिँड तातेर हुँदैन। त्यसकारण हामीले त यो संविधान नै त्रुटिपूर्ण छ भनेर भनिसकेका छौँ। यसको कम्पोजिसन प्रक्रिया सबै गलत छ, यसलाई सुधार्नुपर्छ। तर उहाँ र मेरो चाहिँ एउटा कहाँ चाहिँ आयो भने सबै कुरा उहाँले जे भन्दै हुनुहुन्छ होलसेलमा भनेका कुरा हामीले पनि यस्तै भनेका छौँ, हामी पनि राम्रै चाहन्छौँ। तर यो विषयमा चाहिँ उहाँहरूलाई म के भन्छु भने राजीनामा होइन, कारबाहीको माग गरौँ, संसद भवन घेरौँ, यिनीहरूलाई गरौँ, त्यो प्रक्रियाबाट अगाडि लैजाउँ। अनि त्यस पछाडि चोलेन्द्र राणालाई हटाउँ। पहिला हटाइसकेपछि महाभियोग लाएर हटाउँ, एउटा प्रयास गरौँ न यो मुलुकमा एकपटक कस्तो हुन्छ त्यो पनि गरौँ। त्यस पछाडि अनि तपाईँले भने जस्ता सबै कुराहरूलाई गर्दै जाउँला। व्यक्तिगत रूपमा शम्भु दाई भनेको नेपालको चाहिँ कानुनको लागि भीमसेन हुनु नि होइन, उनी अब आफ्नै प्रकारका मान्छे हुन्। म नराम्रो भन्दिनँ, तर एउटा कुरो चाहिँ तपाईँलाई म निवेदन गर्छु, चुनौतीका साथ भन्छु, चोलेन्द्र राणाको अवस्था जे होस्, भोलि अदालत फेरि सुचारू फेरि सञ्चालन हुन्छ हुँदैन बेग्लै कुरा हो। तर हेर्नुहोस् अहिले चण्डेश्वर श्रेष्ठ, उहाँ लीलामणि रमणहरू उहाँहरू हुनुहुन्छ र एकजना महिला के अरे उपाध्यक्षको नाम रक्षा बस्याल हुनुहुन्छ। उहाँलाई तपाईँले छिटै बेन्चमा देख्नुहुन्छ श्रीमान भनेर हामीले भन्न पाउनेछौँ। त्यो गलत प्रक्रियाले जाँदैछ, उहाँहरूलाई मैले भन्न पाउनेछु। यो प्रक्रियाको पनि अन्त्य हुनु पर्यो नि त। अनन्त सर, बिट मार्नुभन्दा अगाडि यो आन्दोलन यसै टुङ्गिन्छ? त्यसो भए यस्तो छ, यसमा मलाई के भन्न मन लाग्छ भने आन्दोलन कुन मोडेलबाट सफल हुने हो त्यो समयले देखाउने नै छ। तर अहिले यो तत्कालिक अवस्थाको जुन एकसूत्रीय माग छ त्यो एउटा निकास समग्रमा केही दिनभित्रमै निस्किन्छ भन्ने अपेक्षा बार नेतृत्वले, बार हामी पदाधिकारीहरूले र समग्र न्यायपालिकाको एउटा फेटर्निटीले, लिगल फेटर्निटीले अपेक्षा गरेको अवस्था छ। र मैले अघि यहाँलाई निवेदन गर्दै थिएँ, हाम्रो न्यायपालिकामा विभिन्न समयमा विभिन्न कालखण्डमा विभिन्न खालका समस्याहरू देखिए। यो न्यायपालिका भनेको हरिप्रसाद प्रधान, विश्वनाथ उपाध्याय, केदारनाथ उपाध्याय, अनुप्राज शर्मा जस्ता निष्कलङ्क एउटा चाहिँ उहाँहरूको नाउँ लिँदा पनि मान्छेको शिर झुक्छ त्यस्तो न्यायालय हो। त्यो न्यायालयको अब बिचमा विभिन्न ढङ्गले नियुक्तिहरूमा कमजोरी भयो होला, ती कमजोरीको प्रस्फुटन विभिन्न समयमा भएको देखिन्छ। तिनमा समग्रमा एउटा शैलीक्रिया नगर्ने हो भने अहिले यो जुन समस्या देखिएको छ यो समस्या बारम्बार दोहोरिन सक्छ। बारम्बार मैले यहाँलाई किन भने सुशीला कार्कीको पालामा महाभियोगको प्रस्ताव अगाडि बढ्यो, त्यो भलै कि न्यायपालिकाकै कारणले निस्तेज भयो। त्यसपछि गोपाल पराजुलीको कार्यकाल हामीले देख्यौँ, दीपक राज जोशीको चाहिँ एउटा चाहिँ कार्यवाहक प्रधान न्यायाधीशको कार्यकाल हामीले देख्यौँ र समग्रमा अहिले हामी यो अवस्थामा पुगेका छौँ। भनिसकेपछि सुधार कहाँबाट सुरु हुने, त्यसको जिम्मेवारी कसले लिने? समग्रमा न्यायाधीशहरूको नियुक्तिको प्रोसेसबाट नै यसमा प्युरिफिकेसन नल्याउने नखोजिने हो भने न्यायपालिका यही रूपमा अब अगाडि बढ्न सक्दैन। यही रूपको न्यायपालिका अगाडि बढिरह्यो भने जनताले, मैले त विभिन्न समयमा लेख्दै पनि आएको छु, देखिन्छ कुनै कुनै मुलुकमा तपाईँको भ्रष्टाचारी न्यायाधीशलाई कारबाही गर भनेर चाहिँ न्यायपालिका घेरिएको, न्यायपालिका विरुद्ध आन्दोलन भएको अवस्था थियो। अहिले हामी त्यही अवस्थामा पुगेका छौँ।
र अब यसको उचित ढङ्गले निकास नलिने हो भने अहिले नेपाल बार एसोसिएसनको आन्दोलन भनेको एउटा आगोको झिल्को मात्रै हो। त्यो सायद सानो होला, त्यो डढेलो हुन सक्छ। त्यस कारणले गर्दा आगोको झिल्कोलाई यो झिल्को मात्रै भनेर त्यसलाई नजरअन्दाज गर्नु हुँदैन भन्ने मलाई लाग्छ। अन्तमा हामी समाधानतर्फ जाउँ। शम्भु थापाले यो आज भोलि 1 वर्ष वर्षौँसम्म हुन्छ भनेर भन्नुभएको छ। उहाँको सम्पत्ति पनि छानबिन गर्नुपर्छ अब 1 नम्बरमा। र यो हामी आन्दोलनमै जान्छौँ भनेर बाल हट नगरौँ, कि त एकबद्ध भएर कारबाहीको प्रक्रियामा अगाडि बढौँ, कि त भोलिदेखि बन्दीहरूको मुद्दा हेरियोस्, यी मुद्दाहरू सञ्चालन गरियोस्। कमसेकम तलब लिएर बसेका न्यायाधीशहरूले काम पुरा गरून्। नेपालमा सबैभन्दा बढी काम गर्ने बाटाका मजदुरहरू, प्रहरीहरू, ट्राफिकर हुन्। सबैभन्दा कम्ती काम गर्ने न्यायाधीश हुन् जो 12 बजे आउँछन् अनि मुद्दा हेर्छन्। हाम्रो गाउँमा त 12 बजे आउनेलाई त आधी दिनको तलब दिइन्छ। कुरो बुझ्नु भने मैले तपाईँ दुवैजनालाई धन्यवाद दिएँ। तर फेरि पनि मेरो भनाइ के हो भने यदि न्यायालयभित्र समस्या देखिएको स्थिति हो भने यसको जुन शैली अपनाइएको छ यो शैली चाहिँ शुद्धिकरणको शैली हो, तर आवश्यकता सुदृढीकरण र पुनर्संरचनाको देखिन्छ। त्यतातिर यहाँहरूको ध्यान जाओस्। आशा गरौँ तपाईँहरूको आन्दोलनले एउटा समुचित रूपमा सहज निकासको बाटोतिर अग्रसर हुन सफल होस्। समय र संवादको लागि तपाईँ दुवैजना आदरणीयलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। दर्शकहरू, आजको लागि संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।